Hey guys, welcome back to our channel. अनि आज चाहिँ मैले स्टार्ट गरेको हैन स्तुति छैन नि त. अनि आज चाहिँ हामी सँग छ चिकन बिरयानी. चलेज चिकन बिरयानी छ हामी सँग चाहिँ विथ यो लेग पीस पनि छ. चिकन लेग पीस अनि अन्डा पनि छ. अन्डा त्यो त अब बिरयानीमा भइनै हाल्छ अनि त्यही हो. अनि हामीसँग काँक्रा पनि छ है. प्याज पनि छ. सबै कुरा छ. मर मसालादेखि लिएर चामलदेखि लिएर सबै अचार पनि छ. अनि पिरो अचार टमाटरको चट्ट परेको अचार चाहिँ को कोलाई चाहिन्छ राख्नु. वाक्क च्यालेन्ज चाहिँ खासमा चाहिँ हामीले यहाँ चिट बनाइसकेको छ. के के छ यहाँ चाहिँ चिटमा चाहिँ छ वान ह्यान्ड भर्सेस टू ह्यान्ड भर्सेस स्पुन एन्ड फोर्क काँटा चम्ची. त्यस्तो च्यालेन्ज भएर चाहिँ होइन अब हामी चिट तान्छौँ अनि कस कसलाई चाहिँ के पर्छ अब हेरौँ होइन होइन के अरे अब यो हाफ अनि वान ह्यान्ड पर्नेले एउटाले खानु पर्यो. दुइटा पर्नेले जबरजस्तै दुइटाले खानै पर्छ. अनि काँटा चम्चा दुइटै धेरै त्यही भएर हाफ खान्छ नि त. ल स्टार्ट गर्दिउँ. कपाललाई पर्छ भन्ने चाहिँ थाहा छैन अब. ला कपाललाई के पर्ने हो केही थाहा छैन. मलाई दुई हात चाहिँ नपर्नु छ. मलाई दुई हात चाहिँ नपर्नु छ भने चाहिँ पर्यो नि. दुई हात पर्यो भने के फरक पर्छ त. अप्ठ्यारो हुन्छ त. ल उठाउने के पर्यो होला नि प्रभु. ल गाइज अब इन्ट्रेस्टिङ हुनेवाला छ भिडियो होइन. अब यत्रो खानुपर्ने छ. टु ह्यान्ड टु ह्यान्डले यहाँ मेरो चाहिँ छ स्पुनले स्पुन र यो छ हाम्रो काँटा चम्ची. काँटा र चम्ची दुइटा युज गर्नु पर्यो. हातले उठाउनु पाइएन. अनि पनिसमेन्ट पनि छ. पनिसमेन्ट हेर्नुको लागि चाहिँ अब भिडियो पुरा हेरेर साथ दिनुहोला. अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला. अनि ढिलो नगरिकन सुरु गरौँ. ल भयो रेडी. आर यू गाइज? यस रेडी. आई एम रेडी. ल भयो. ल मेरो दुइटा खानु पर्यो. रेडी. अचार हालिहालौँ न. हालेको हजुर पहिला मिक्स गर्नु पाइएन नि त. दुई हातले मिक्स गर्नु. म त हालेँ. काँडो हुँदो रहेछ. रमाइलो भएर रमाइलो कसै रमाइलो. अलिक चाहिँ हालिदिनु ल. कहाँ मिठो भएको है. ल अब त पानी कसले पाइदिन्छ मलाई. अर्को पनि पानी त खाऊ न. पानी पनि त दुई हात खाऊ. दुइटा हात जस्तो छ नि त. स्पुनले पानी कसरी खानु. होइन पानी त पाइ अति गर्नु अर्किन थाल्यो. मिठो चाहिँ बप्पाले मिठो भएछ है. काँटाले कसरी खानु यो चिकन पनि काँटाले नै हो. तपाईँलाई त आनन्द भयो.
स्टाइल दिँदै दिँदै खानुहुन्छ त दुईजनालाई त हिजोले दिइदिन्छु कसले भन्नु भइसक्यो दिजुलाई छैन अन्त प्लेट आउँछ त्यसो अता जान्छ भने यस्तो पनि दिन आयो ठुलो घाँस खानु नसक्नेलाई अड्क्यो अड्क्यो र जति खायो घट्दैन स्पुन मलाई सक्नु आँट्छ जत्रो खायो कम छ त नि निस्किन्छ चिकन यसो मुसे चिकन निस्किन्छ क्या भित्रबाट चिकन बिरयानी मकाल मिठो भएको है मासु पनि पक्रेर खान नपाउनेहरू कति चिकन निस्किन्छ हौ मलाई म त आएको छु पेट लुक्क भइसक्यो Thank you.
बोतलमा खायो भए झन् सब्जी त गए अघि नै गरिसकेँ चुप्प लागेर बसेँ के फेरि बिना भइहाल्छु त म जितौँ भनेको त हट्यो पानी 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 गएको के यहाँ धेरै भएर के भइहाल्छ मेरो हात धुनु पाउँछ होला है नाकै कस्तो हत्तरिकाको त खानै सकिने चम्चीले सुई जान्थे कि चम्चीले त कति जाडो आउँदो रहेछ खानेभन्दा बढी क्वान्टिटी थियो म त के भएको हुनु चाहिँ ढ्याउको मारि होला नि त अगाएको क्या ढ्याउ पानी खाएर आयो भने आधाराम आधाराम पाउँदैन लगाइसकेन अहिलेसम्म मैले लुगा हेर्नु आउँदैन आउने त छैन ल गाइज हाम्रो च्यालेन्ज पनि सकिसकेको छ अनि आजको विनर चाहिँ दिदी त्यो त अभ्यास नै थियो सजिलो फेरि यस्तो महारानी छ चम्चीले सकिन्न अनि म चाहिँ सेकेन्ड भएको छु सेकेन्डलाई पनि ताली होइन थर्डलाई चाहिँ गाली होइन थर्डलाई चाहिँ गाली होइन थर्डलाई चाहिँ आज छ पनिसमेन्ट किनभने एकजनाले मात्रै गर्ने पनिसमेन्ट छ आज त्यही भएर एकजनाको मात्रै पनिसमेन्ट पनिसमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ पनिसमेन्ट भन्न पनि गाह्रो लागिरहेको छ टोइलेट सफा गर्नुपर्ने छ किनभने सफा गर्ने बेला पनि भइरहेको थियो अनि ठ्याक्क आज पनिसमेन्ट त्यही रहेछ टिलिक्क पार्ने सफा पारेर हुन्छ कि हुँदैन हुँदैन फेरि लाइफमा हजुर टोइलेट सफा गरेको त्यति मलाई ऊ छैन कि गर्नु त गरिन्छ हल्का फुल्का पहिलाको पनिसमेन्ट हजुरले गरे हो यस्तो खोइ हो प्यारे जे होस् आज पनिसमेन्ट छ लास्ट हुनेलाई अनि पनिसमेन्ट चाहिँ त्यही हो टोइलेट सफा गर्नुपर्ने छ कमर मजाले घुम्ने बेसिन पनि नि के त्यो तालीहरू होइन त्यस्तो धेरै त गरिँदैन टोइलेट कमोट मात्रै गरिन्छ त्यही हो पाएको बेलामा त्यही त त्यही हो आजको पनिसमेन्ट चाहिँ होइन अब पनिसमेन्ट चाहिँ पछि गरौँ ल अब आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होइन मन पऱ्यो भने लाइक कमेन्ट सेयर सबै गरिदिनु होला अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि हाम्रो ब्लगहरू पनि आइरहेको छ होइन यो घरको यसो बिहाइन्ड द सिनहरू हेर्नु मन छ भने चाहिँ अनि सबै सोसियल मिडियाहरूलाई पनि फलो गरिदिनु होला अनि सबैको डिस्क्रिप्सनमा हुनेछ आजको लागि यति नै अब अर्को भिडियोमा भेटौँला ओके डन हुँदैन कहाँ सफा छ मैले सफा यो टोटा चोटी पो गर्ने बेला कस्तो होला कस्तो भरि को गर्दै है दिदी कसले त्यस्तो त गर्न पाइँदैन है के कहाँ टोटा चोटी छोडेको त्यो त गफै हो भन्नु त
कसो त पोवाल दिएर त्यहाँ टासाउनु पर्दैन त मिस्टर अमि कस्तो के माथि हर्पिक टसाएको त भित्र हर्पिक भनेको त त्यो टोइलेटमै सफा गर्ने त हो नि के रिसेप पोइन्ट त्यसरी माथा सफा उ गर्नु हुँदैन अलिकति यसो गरेर छोडिदिनु पर्छ होइन चलाएर छोडिदिनु पर्छ होइन एकछिन मजाले ब्रस लगाउनु पर्यो कहाँ एकछिन छोडिदिनु पर्दैन यसरी चलाएर अलिकति चलाएर यसरी मजाले चलाउनु कहाँ अलिकति हो है एकछिन काट्न दिनुपर्छ नि हर्पिक पनि एकदमै खनाएको हो कि हौ कहिले टोइलेट सफा गरेको हो हवस् भन्नु भएन किन हौ म त हप्ता पछि गर्छु त हौ वर्षमा एकचोटि छ महिनामा एकचोटि मात्रै हो यस्तो सफा गरिदिन्छु कि होइन तिमीलाई बसिराखौँ जस्तो लाग्छ यो त बिरयानी खाएर यस्तो काम लगाएको त राम्रो लागेन अघि नै खाएको 2500 होला अन्त यस्तो हुन्छ भइहाल्छ म चाहिँ यहाँ छु मिस्टर के के पाउँछ त्यहाँ अबे यो त पोचाले अझ गर्ने होइन यो त सफा गर्नुपर्छ यो त सफा गर्नुपर्छ नि त अहिले एकछिन काट्न दिनु पर्दैन के काटे एकछिन यो काट्दैन मुनि गरेको मुनि पानी भएको एरियामा पानी भएको पनि गर्नुपर्छ अनि दिदीले छोकाइलो बनाउनु पर्छ गफिनु है केही आउँदैन मास त लाउनु पाउँथ्यो होला मास पन्जा लाउनु पाउँदैन पो नलाउनु अब नहुने त होला नि भित्रभित्र त्यो बुद्धि उकाइ उकाइ राम्रोसँग गर्ने है भयो क्लिन भयो सफा भयो भने अब मलाई भोलि सजिलो भयो सफा गर्नु पऱ्यो नि भयो डन पन्च डन तिन टिङ टिङ